Hello everyone, tapaile, yes, engineering knowledge channel ma swagat chha. Friends tapaile, pahilo patak yes, engineering knowledge channel ma visit garde hununcha bhane please tapaile hamro yes, engineering knowledge channel lai like, share, watch and subscribe garnu hola. Sangai aiko bell icon lai press garnu hola. Jasle garda tapaile naya naya video haru paunu huncha. Friends, aaja maile tapaile samakshi total external ra internal indetermination of the structure kasari chai find out garne bhanne kura formula layer aayeko chu tapai ramsang bujhnu hola ma chai yo formula description garne chu tesko lagi lekhma hai ta aba chai hamile chai total external ra internal indetermination kasari patta laune bhanne pachi kunai pani structure chai kasari patta laune hunchi aba beam ra frame aayo bhane hamile ke garne hunchi total indetermination bhaneko formula 3m plus r minus 3j plus c laune hamile thaha chha m bhaneko member ho r bhaneko reaction ho j bhaneko joint ra c bhaneko chai ke ho conditional equation ho hinge le toss gareko c is equal to m dash minus 1 huncha bhane hamile agadi nai bhanisakeka chham tesle gari external indetermination bhaneko chai ke ho r minus 3 plus c yo formula laune ani internal indetermination bhaneko total bata ke hunu external ghatayepachi ke huncha internal auncha tyo bhaisakyo aba truss aayo bhane ke garnu hunchi total indetermination bhaneko m plus r minus 2j laune यदि चाहिँ एक्सटर्नल इन्टरमेस भनेको फर्मुला चाहिँ के लाउने r - 3j लाउने र इन्टर्नल भनेको टोटल माइनस एक्सटर्नल भइसक्यो यसको लागि एउटा एक्जामपल हेरौं है त अब हेरौं है त हामी चाहिँ यो टोटल एक्सटर्नल इन्टर्नल इन्टरमेस कसरी निकाल्ने यो स्ट्रक्चरको बीम फ्रेम अथवा ट्रस को कसरी निकाल्ने भन्ने कुरा हामीले फर्मुला गरिसक्यौं अब फर्मुला हेरिसक्यौं भने चाहिँ अब हामीले एक्जामपल हेरौं है त सोलुसन यो फ्रेम कसम हेरौँ है त मेम्बर पहिला क्याल्कुलेसन गर्नु पर्यो मेम्बर भनेको कति एम एम भनेको कति होला पहिला मेम्बर काउन्ट गर्नु पर्यो मेम्बर भनेको अघि नै हामीले भनिसकेका छौँ एउटा जोइन्टदेखि अर्को जोइन्टसम्मको डिस्टेन्स भनेको यहाँ के छ वान योदेखि योसम्मको टु योदेखि फेरि थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन टेन इलेभेन टुवेल्भ थर्टिन है अनि फोर्टिन फिफ्टिनवटा के रहेछन् मेम्बर रहेछन् फिफ्टिनवटा मेम्बर अब यो रिएक्सन हेरौँ है त रिएक्सन भनेको यहाँ चाहिँ फिक्स सपोर्ट छ फिक्स सपोर्ट भनेको कति हुन्छ तिनवटा रिएक्सन छन् तिन प्लस तिन प्लस तिन भनेको नौवटा रिएक्सन भयो रिएक्सन भनेको नौवटा हुने भयो त्यसै गरी अब जोइन्ट क्यालकुलेसन गरौँ है त जोइन्ट भनेको यो एउटा जोइन्ट यो दुईवटा यो तिनवटा यो चार यो पाँच छ सात आठ नौ दस एघार बाह्रवटा हुने भयो जोइन्ट अब सी भनेको कन्डिसनल इक्वेसन कन्डिसनल भनेको हिन्जलले टच गरेको हो एम ड्यास माइनस वान हुन्छ भनेपछि हिन्जलले कति पठाउनु हुन्छ वान एउटा एउटा टू दुईवटा हिन्ज छन् भनेपछि यो हिन्जलले टच गरेको मेम्बर हो एउटा यता एउटा यता यता एउटा यता एउटा चारवटा गरेर खायो भनेपछि चार माइनस वान भयो त्यस्तै गरी प्लस अब यो हिन्जल टच गरेको एउटा यता एउटा यता एउटा यता भनेको थ्री माइनस वान भयो भनेपछि चार माइनस वान भनेको तिन प्लस तिन माइनस वान भनेको दुई हो तिन प्लस दुई कति हो पाँच हो अब पाँचवटा के हुन्छ कन्डिसनल इक्वेसन रहेछ त्यसो भए टोटल इन्डिटर्मिनेन्सी कति रहेछ निकालौँ है त टोटल इन्डिटर्मिनेन्सी भनेको थ्री एम प्लस आर माइनस थ्री जे प्लस सी हो है त त्यसो भने चाहिँ थ्री इन्टु एम भनेको कति छ एम भनेको फिफ्टिन प्लस आर भनेको कति हो नाइन हो त्यस्तै गरी माइनस थ्री इन्टु जे भनेको कति हो टुवेल्भ हो प्लस सी भनेको कति हो फाइभ हो अब यसलाई क्यालकुलेसन गर कति तेह्र आउँदो रहेछ तेह्र एन्सर भयो त्यस्तै गरी अब एक्सटर्नल इन्डिटर्मिनेन्सी हेरौँ है त एक्सटर्नल इन्डिटर्मिनेन्सी भनेको के छ आर माइनस थ्री प्लस सी आर माइनस थ्री प्लस सी आर भनेको थाहा छ हामीलाई नाइन थाहा छ माइनस थ्री प्लस सी भनेको छ फाइभ थाहा छ कति भयो नाइन माइनस एट भनेको चाहिँ कति हो वान भयो वान एन्सर हुँदो रहेछ एक्सटर्नल इन्डिटर्मिनेन्सी निकाल्यौँ अब इन्टर्नल कति हुँदो रहेछ इन्टर्नल इन्डिटर्मिनेन्सी भनेको यो टोटल माइनस के भन्छ एक्सटर्नल हुने भयो टोटल इन्डिटर्मिनेन्सी माइनस एक्सटर्नल इन्टरमेन्सी हो टोटल कति छ थर्टिन छ माइनस वान भएपछि कति हो टुवेल्भ एन्सर भयो यसरी चाहिँ के हुन्छ यो इन्टर्नल इन्डिटर्मिनेन्सी हुँदो रहेछ निकाल्यौँ त्यस्तै गरी यो बिमको यो चाहिँ ट्रसको केसमा चाहिँ तपाईँहरूले आफै निकाल्नुहोला होइन यो ट्रसको केसमा अब यसमा म सर्टकट मेथड चाहिँ सिकाइदिन्छु है त यो सर्टकट मेथड
जो चाहिँ हामीलाई चाहिँ एन्सर मिल्यो कि मिल्न भन्ने कुरा हामीले थाहा पाउनको लागि सर्टकट मेथड युज गर्नुपर्छ हामीले हेरौँ अब एक्सटर्नल इन्डिटर्मिनेन्सी भनेको चाहिँ अब एक्सटर्नल इन्डिटर्मिनेन्सी भनेको चेक गर्ने फर्मुला भनेको आर माइनस थ्री प्लस सी नै भइहाल्यो आर माइनस थ्री प्लस सी भयो हो यो गर्दाखेरि हामीलाई फर्मुला कति आयो नाइन माइनस थ्री प्लस फाइभ गरेर कति आएको थियो तपाईँको वान एन्सर आएको थियो त्यस्तै गरी अब टूमा इन्टर्नल कसरी चेक गर्ने भने चाहिँ इन्टर्नल भनेको थ्री इन्टु नम्बर अफ क्लोज लुप हेर्ने क्या नम्बर अफ क्लोज लुप हेर्ने है त अब थ्री भनेको छ थ्री भनेको थ्री नै भ्याल्यु इन्टु नम्बर अफ क्लोज लुप भनेको यहाँ हेर्ने है त वान टू थ्री फोरवटासम्म फोर भनेको टुवेल्भ हो हेर्नुहोस् त अघि नै इन्टर्नल कति आएको थियो टुवेल्भ एन्सर आएको थियो मिल्यो मिल्यो हो अब टोटल इन्टर्मिनेन्सी भनेको चाहिँ टोटल इन्टर्मिनेन्सी भनेको चाहिँ एक्सटर्नल इन्डिटर्मिनेन्सी प्लस इन्टर्नल इन्डिटर्मिनेन्सी हो भनेपछि वान प्लस टुवेल्भ भनेको कति हो थर्टिन एन्सर हो भनेपछि हेर्नुहोस् त टोटल भने थर्टिन आयो भनेपछि यो चाहिँ के हो सर्टकट मेथड हो है त सर्टकट मेथडमा एक्सटर्नल इन्डिटर्मिनेन्सी भनेको आर माइनस के हो थ्री प्लस सी हो त्यो ठिकै छ अनि इन्टर्नल भनेको चाहिँ थ्री इन्टु नम्बर अफ क्लोज लुप त्यो स्टेसनमा कतिवटा क्लोज लुप आउँछन् त्यो चाहिँ के हो इन्टर्नल इन्डिटर्मिनेन्सी हो त्यसै गरी टोटल इन्डिटर्मिनेन्सी भनेको चाहिँ के हुन्छन् एक्सटर्नल प्लस इन्टर्नल गर्दाखेरि यतिकै यो ट्याक्कै एन्सर आउँछ अब तपाईँहरूले चाहिँ यो टोटल इन्टर्नल र एक्सटर्नल इन्डिटर्मिनेन्सी स्ट्रक्चर कहाँ यसरी निकालिन्छ भन्ने कुरा थाहा पाउनु हो यो फर्मुला चाहिँ याद गर्नुहोला है यो बिम र फेरम केसमा यो हुँदो रहेछ ट्रस केसमा यो हुँदो रहेछ र अब हामी सर्टकट मेथड चाहिँ यो एन्सर मिल्यो कि मिल्न भन्ने कुरा चेक गर्नुको लागि चाहिँ एक्सटर्नल इन्टर्मिनेन्सी भनेको यो आर माइनस थ्री प्लस सी हुँदो रहेछ इन्टर्नल इन्टर्मिनेन्सी भनेको चाहिँ थ्री इन्टु नम्बर अफ क्लोज लुप यो चाहिँ बुझ्नु पऱ्यो है त यो बुझ्यो भने चाहिँ हामीले के हो यो एन्सर कम्पेयर गर्न सक्छौँ